कञ्चनपुरको सुक्ला फाँटा नगरपालिकाका प्रमुख दिलबहादुर अहिरले खेलको विकासका लागि नगरपालिका विभिन्न योजना अगाडि सारेको बताउनु भएको छ। सुक्ला फाँटा ब्याडमिन्टन संघ झलारीले आयोजना गरेको ब्याडमिन्टन प्रतियोगिताको समापन गर्दै प्रमुख अहिरले यस्तो बताउनु भएको हो। खेलको विकासका लागि नगरपालिकाले नगरका 8 वडामा मिनी कबड हल निर्माण र नगरको गौरवको रूपमा खेल मैदान निर्माण गर्ने योजना बनाएको उल्लेख गर्नुभयो। बेतकोट कृष्णपुरबाट पनि टिम आएको छ, म सबैलाई सम्मान गर्न चाहन्छु, दिवालीको शुभकामना दिन चाहन्छु। यो प्रतियोगिताले खेलाडीमा उत्साह ल्याएको छ, खेलकुदको माध्यमबाट अब सुक्लापाटाभित्र एउटा गतिशीलता आएको छ। हामी सबै खेलाडीलाई सम्मान गर्न चाहन्छौँ। चाँडै मेयर कप सुक्लापाटा हुँदैछ, सबैलाई आमन्त्रण गरिनेछ। अहिले नगरभित्र यस्ता प्रतियोगिताले खेलाडीको मनोबल बढ्नुको साथै राष्ट्रिय स्तरको खेलाडी उत्पादन हुने विश्वास आयोजकको छ। खेलाडी साथीहरू 21 जोडी खेलाडी मित्रहरू अहिले भाग लिएका छन् र सुक्लापाटाभित्रका सम्पूर्ण विद्यालयका 3 तहका प्री प्राइमरी मिडिल क्लास र प्लस टूसम्मको 3 वटा इभेन्ट्सहरू हामी 5 गतेदेखि सुरु भएको प्रतियोगितामा 3 नगरपालिकाका 21 र नगरभित्रका 21 जोडी सहभागी थिए। प्रतियोगितामा सुक्ला फाँटाका श्यामराज भट्ट र सागर रोकायाको जोडी प्रथम भएको थियो। भट्ट र रोकायाको जोडीलाई 15,000 र दोस्रो स्थान हासिल गर्ने डम्बर दत्त भट्ट र ध्रुवराज जोशीको जोडीलाई 10,000 नगद ट्रफी र प्रमाणपत्र सहित सम्मान गरिएको थियो।